विप्लबजीलाई नै भनौँ न उहाँले चाहिँ के गर्नुभयो भने चुनावमा जानुपर्छ भन्ने नीति लिएर आउनुभयो हामीले के भन्यो भने चुनावमा जानु भनेको गलत हुन्छ सैद्धान्तिक रूपले गलत हुन्छ सिद्धान्त त गलत हुन्छ सिद्धान्त सैद्धान्तिक हिसाबले गलत भयो भने त्यो व्यवहारमा पनि गलत परिणाम आउँछ नमस्कार <laughs> दर्शक <laughs> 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 कार्यक्रम चक्रव्यूमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु महिमाल हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा बहुमत पार्टीका संयोजक धर्मेन्द्र बास्तोला जसरी नेकपा पार्टी विभाजन भएर नेकपा नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन भएको छ र विशेष गरी त्यहाँ एउटा पक्ष चुनावमा जान चाहन्थ्यो या चुनावी माहौलमा या भाग लिन चाहन्थ्यो भने अर्को खेमा थियो जसले चुनावमा भाग लिन हुँदैन भन्ने मान्यता राख्थ्यो अन्तत पार्टी विभाजन भएको छ र यो नयाँ बनेको पार्टीको एजेन्डा के हुन् र चुनावका विषयलाई लिएर यो पार्टीले लिएको एजेन्डा के हो यो विषयमा छलफल गर्छौँ भने जसरी अब चिल्लो समय नेपालमा कम्युनिस्ट पार्टीहरू टुटफुटको घटनाहरू नौलो होइन धेरै टुटफुटको घटनाहरू आइरहेका छन् भनौँ नेकपा माओवादी पार्टीको टुटफुटको श्रृङ्खला अझ धेरै छ माओवादी पार्टी टुटफुटको जुन श्रृङ्खलाबाट उन्मुक्ति हुन सकेको छैन आज हामी नयाँ बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सँग यो पार्टीका एजेन्डा चुनावलाई लिएर यो पार्टीले हेरेको या कसरी हेरिएको छ यो चुनावी मत परिणाम या चुनावको यो अहिलेको प्रतिस्पर्धा यावत विषयमा कुराकानी गर्छौँ सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा का हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ यहाँ कार्यक्रममा धन्यवाद आएर ठिकै छ यहाँलाई मैले सिधा प्रश्न गरेँ तपाईँको पार्टीभित्र नेकपा हुँदा एउटा खेमाले सुनाममा भाग लिनुपर्छ भन्यो अर्को खेमाले सुनाममा भाग लिनु हुँदैन भन्यो त्यो मान्यताको बिच एउटा खेमा चाहिँ एमालेपट्टि गएर त्यतापट्टि मिल्न खोज्यो अर्को खेमा तपाईँहरूको खेमा अहिले नेकपा बहुमत चाहिँ बिस्तारै बिस्तारै पुरानो घर माओवादी र यतापट्टि नेकपा यससँग मिल्न जान खोज्दै हुनुहुन्छ जसले गर्दा सोझा कार्यकर्ताहरू बिसल्लीमा परे भन्ने सिधा प्रश्न छ के हो यसमा अब त्यसमा दुईवटा कुराहरू छ पहिलो कुरा चाहिँ पहिले हामी जति विप्लबजीसँग सँगै थियौँ त्यो बेलामा हाम्रो पार्टी भनौँ त्यति बेलाको पार्टी नेपाल कम्युनिस्ट पार्टीले चुनावको प्रश्नलाई कसरी हेर्ने चुनावलाई कसरी हेर्ने भन्ने चाहिँ बहस पार्टीभित्र पैदा भयो त्यो बहस भइसकेपछि विप्लबजी लगायतको कमरेडरहरू खास गरी विप्लबजीलाई नै भनौँ न उहाँले चाहिँ के गर्नुभयो भने चुनावमा जानुपर्छ भन्ने नीति लिएर आउनुभयो हामीले के भन्यो भने चुनावमा जानु भनेको गलत हुन्छ सैद्धान्तिक रूपले गलत हुन्छ सिद्धान्त त गलत हुन्छ सिद्धा सैद्धान्तिक हिसाबले गलत भयो भने त्यो व्यवहारमा पनि गलत परिणाम आउँछ त्यस चुनावमा जानु उपयुक्त हुँदैन हामीले भन्यौँ र पछि निर्णय के भयो भने चुनावमा नजाने पार्टी चुनावमा नजाने भन्ने नै निर्णय भयो Uh -huh. पार्टी चुनावमा नजाने पार्टी दर्ता पनि नगर्ने चुनावमा भाग पनि नलिने या उपयोग पनि नगर्ने तर uh -huh. तर देशभक्त जनवादी खालका चाहिँ उम्मेद्वारहरू uh -huh. एमसिसीको विरोध गर्ने उम्मेद्वार साम्राज्यवादको विरोध गर्ने राष्ट्रिय स्वाधीनताको पक्षधर देशको स्वाधीनताको पक्षधार चाहिँ के छ भने उम्मेद्वारहरूलाई समर्थन गर्न सकिने भनेर हामीले uh -huh. नीति बनायौँ uh -huh. नीति बनाएपछि विप्लबजीले के गर्नुभयो भन्दाखेरि त्यो नीतिको उल्लङ्घन गर्नुभयो र उहाँ चाहिँ सिधै चुनावमा हाम फाल्नु भयो चाहिँ अब पार्टीको महासचिव नै चुनावमा हाम फाल्ने स्थिति बनिसकेपछि त्यसले के गर्यो भने पार्टीको बाह्रौँ केन्द्रीय समितिको बैठकले लिएको निर्णयको उल्लङ्घन भयो उल्लङ्घन भइसकेपछि हामीले महासचिवले त्यस्तो उल्लङ्घन त गर्नु हुँदैन भनेर भन्यौँ त्यो भनेपछि पार्टी चाहिँ के छ भने विभाजनको स्थितिमा पुग्यो त्यसरी चाहिँ पार्टी विभाजित भयो होइन अझ अझ तपाईँले भनिदिनु एकदमै तपाईँ महत्त्वपूर्ण विषयमै आउँदै हुनुहुन्छ कार्यकर्ता पङ्क्तिबाट चाहिँ कार्यकर्ता कोही अहिले जेल जीवन बिताइरहेका छन् कोही कस्तो अब अवस्थामा छन् यसमा चाहिँ तपाईँहरू कोही एमआलएसँग मिल्न जाने कोही माओवादीसँग नजिक हुने सरकारसँग छलफल गर्ने गर्दा कार्यकर्ताको बिसल्ने हुने अवस्था आयो भनेर त्यो किसिमको तपाईँलाई प्रश्नले अघि पनि तपाईँले भयो त्यो कुरा अब एमालेमा जाने कि नजाने भन्ने कुरा पनि त्यस्तो खालको चाहिँ अहिले देखिएको छैन होइन जस्तो विप्लबजीको बारेमा खास गरिकन प्रकाण्डजीको टिम चाहिँ एमालेमा प्रवेश गर्दैछ भन्ने चाहिँ तपाईँहरू जस्तै पत्रकारहरूबाट जुन सूचनाको आधारमा चाहिँ प्रचार भइरहेको छ त्यो चाहिँ हामीले मलाई त्यति जानकारी चाहिँ छैन होइन तर अब हामी फेरि अरूसँग मिल्न जाने कि भन्ने खालले जो खालको सङ्केत गर्न खोजिन्छ त्यस्तो कुरा चाहिँ अहिले होइन हामीले भनेको चाहिँ वृहत कम्युनिस्ट एकता हुनुपर्छ भन्ने हो हाम्रो यो एउटा पार्टीसँग मिल्ने या अर्को पार्टीसँग मिल्ने भन्दा पनि हाम्रो भनाइ के छ भन्दाखेरि नेपालमा वृहत कम्युनिस्ट एकता जस्तो त्यो भनेको के हो भन्नुहुन्छ भने नेपालमा सबै गन्दाखेरि सत्तरी प्रतिशत मत समाजवादको निम्ति आउँछ भोटिङ गर्दाखेरि होइन चुनावहरूमा त प्रयोग भएको छ नि त जनताको भोट त चाहिँ कम्युनिस्ट कति छ भोट भन्ने कुरा कम्युनिस्टको भा दा, धारणा कति छ भन्ने कुरा समाजवादको पक्षमा कति छन् भन्ने कुरा त भोटमा अहिले गिन्ती हुने गर्छ त्यसो गर्दाखेरि त्यहाँ पनि गिन्ती हुने गरिरहेछ त्यहाँ एउटा भावनाको अभिव्यक्त हुने गरिरहेछ त्यो भा त्यो भावना जो भोटमा अभिव्यक्त हुन्छ त्यो भावना के को निम्ति अभिव्यक्त हुन्छ भन्दाखेरि समाजवादको निम्ति हुन्छ हुँ। तर त्यो समाजवादलाई यो अहिले जुन चुनाव हुन्छ दलाल पुँजीवादी प्रणालीभित्र त्यसले चाहिँ सम्बोधन गर्न सक्दैन हौ यहाँ तपाईँले भनिहाल्नु यहाँ यहाँ तपाईँहरू दलाल पुँजीपतिको यो चुनावी यो माहौल भन्नुहुन्छ तर तपाईँले अघि नै भनिहाल्नुभयो अहिले यो चुनावमा तपाईँहरू एमसिसीको विरोध गर्नेहरू र दलाल पुँजीपतिको विरोध गर्नेहरू कोही उम्मेद्वार छन् तिनीहरूलाई सपोर्ट गर्ने छ अनि यो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न एकछिन है म त्यहाँ तपाईँले अहिलेको प्रश्नको बाँकी छ त्यहाँ <laughs> ठिक छ यो, यो, यो महत्वपूर्ण प्रश्न यहाँ छ तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ अनि त्यसमा तपाईँले कार्यकर्ताको बिचल्ली भन्नुभएको थियो नि त्यस्तो विचल्ली चाहिँ छैन किनभने हाम्रो कार्यकर्ता नेपाली जनताले राम्रोसँग के बुझेको छ भने नेपालमा जहिलेसम्म राजनीतिक परिवर्तन हुँदैन तबसम्म यो व्यवस्थामा र रा यो राजनीतिक पार्टीहरूबाट अनि विशल्ली छ नि सर जस्तो अहिले कार्यकर्ता जेल जीवन बिताइरहेका छन् तपाईँको पार्टी विभाजन भयो तपाईँहरू एउटा धारमा हुनुहुन्छ विप्लबहरू अर्को धारमा हुनुहुन्छ विसल्ली भएन र नै एकछिन है त्यसो भइसकेपछि नेपाल म तेर्फ आउँछ त्यसो गर्दाखेरि नेपाली जनता चाहिँ राम्रोसँग के बुझेको छ भन्दाखेरि यो राज्य प्रणालीबाट अहिले चाहिँ जो नेताहरू छन् राज्य प्रणाली सञ्चालन गर्ने ती नेताप्रति विश्वास गर्छन् जनता चाहिँ यी सबै नेताहरूप्रति जस्तो केपी ओलीप्रति पनि विश्वास गर्छ शेरबहादुरप्रति पनि विश्वास गर्छन् प्रचण्डप्रति गर्छन् हामीसँग सबैसँग गर्छन् तर जनताले एउटा राम्रोसँग के बुझेको छ भने यो दलाल पुँजीवादी व्यवस्थाभित्र कुनै पनि नेताले केही गर्न सक्दैन भन्ने कुरा राम्रोसँग जनताले बुझिया छ होइन त्यो बुझिसकेपछि हामीले जुन खालको चाहिँ राजनीतिक प्रणालीको कुरा गरेका छौँ त्योप्रति नेता कार्यकर्ताहरू जनता पनि विश्वस्त चाहिँ छन् र त्यसमा बिचल्ली चाहिँ हो तपाईँले भने बिचल्ली एउटा प्रकारको गीतहरू कहिले कारणले गर्दा हाम्रो कारणले होइन त्यो राज्य प्रणालीको कारणले हाम्रो कारणले भन्नुभयो हाम्रो हामीले त त्यो मुद्दा उठायौँ हामीले हामीले भने मैले मात्रै उठाएको त होइन पार्टीले उठाएको कुरा हो होइन पार्टीले उठाएको कुरा पार्टी भनेको के हो भने जनताको प्रतिनिधित्व गर्छ त्यसले देशभित्र जे समस्याहरू छन् राष्ट्रियता जनतन्त्र जनजीविकाका समस्या छन् त्यो समस्याका विरुद्धमा जनताले सङ्घर्ष गर्दाखेरि राज्यले चाहिँ अब जेलमा राखेको छ तर फेरि सङ्घर्ष किन गरे त मान्छेले जेलमा बस्नु पऱ्यो सङ्घर्ष किन गरे भन्दाखेरि जनताको बाध्यता तर तपाईँहरू नेताहरूको बिचमा चाहिँ विचार मिल्दैन हेर्नुहोस् या विचार मिल्दैन या केही क्षणिक रूपमा तपाईँहरू दे बिचमा चाहिँ मतभेद हुन्छ त अनि तपाईँहरू पार्टी खोलेर हेर्नुहुन्छ कार्यकर्ता यता जाने कि यता जाने कोही कता छन् कता छन् त्यसले गर्दा कार्यकर्ताहरू नै एकदम दुविधता सृजना हुने नै भयो नि त त्यस्तो भेटेको छु केही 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 साथीहरूमा त्यस्तो हुनसक्छ तर आम रूपमा त्यस्तो हुँदैन केही केही साथीमा तपाईँले भने सही कुरा नै जस्तो भन्नुहोस् न हामीले चाहिँ तपाईँसँग राम्रो सम्बन्ध भएको या विप्लवसँग राम्रो सम्बन्ध भएको कुनै कार्यकर्ता छ भने तपाईँसँग जाने कि उहाँसँग जाने

सम्बन्ध बारेमा प्रष्ट छ चा। जसले चाहिँ परिवर्तनको बारेमा प्रश्न छ देशमा जुन प्रकारको राज्य प्रणालीबाट हुने गतिविधिको बारेमा जो चाहिँ प्रश्न छ चा। त्यो कार्यकर्तामा दुविधा हुँदैन त्यो चाहिँ त्यो कार्यकर्ता कि त चाहिँ के छ नि के अरे संसदवादी राजनैतिक प्रणालीतिर लाग्छ क्रान्तिकारी राजनैतिक प्रणालीतिर होइन आज नि विप्लवलाई तपाईँहरूले जे विप्लवमा उहाँहरूको चाहिँ एजेन्डा या उहाँहरूका चाहिँ पार्टीको प्रति धेर लानु भएको छ उहाँहरू व्यक्तिगत रूपमा चाहिँ संसदीय आवाजतिर फस्दै जानुभयो भन्ने तपाईँहरूको आरोप पनि छ क्यारे होइन उहाँको वा, उहाँले जुन राजनीतिक कार्यदिशा अगाडि सार्नुभयो त्यो भनेको संसदीय राजनीतिक कार्यदृश्य फेरि उहाँहरू भन्नुहुन्छ तपाईँहरूलाई तपाईँहरू चाहिँ विचार सिद्धान्त निष्ठाबाट विचलित हुँदै जानुभयो त्यसले गर्दाखेरि ए तपाईँहरूलाई कारवाही गर्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभएको छ अनि कार्यकर्ताले के पत्याउने उहाँले भनेको निर्णय पत्याउने कि तपाईँले भनेको निर्णय बताउने लो भन्नुहोस् त त्यो त त्यो त्यो त विश्लेषण गर्ने कुरा आयो होइन तपाईँले पनि विश्लेषण गर्ने कुरा आयो कार्यकर्ताले पनि विश्लेषण गर्ने कुरा जनताले पनि विश्लेषण गर्ने कुरा आयो त कुनै पनि राजनीतिप्रति निष्ठावान कुनै पनि राजनीति प्रति विज्ञ कुनै पनि व्यक्तिले विश्लेषण गर्यो भने के निष्कर्षमा पुग्छ भने हामीले नीति सिद्धान्तलाई हामीले छोडिया छैनौँ त्यो विप्लबजीले नै छोड्नु भएको छ तर मैले मलाई के लाग्छ त तपाईँलाई एउटा प्रश्न गरिहाले आज नेकपा माओवादी पार्टीभित्र फुटको श्रृङ्खला निकै लामो छ कि यसमा मैले कयौँ तपाईँहरूको कार्यकर्ता भेटेको छु उहाँहरू भन्नुहुन्छ ताकि जसरी तपाईँहरूको पार्टी विभाजन हुँदै आइसके पछाडि एउटा निष्ठाको राजनीति गर्ने इमान्दार कार्यकर्तालाई ठुलो चौपट एउटा समस्या छ किनभने पार्टी फुट्दै गयो अनि जसले गर्दाखेरि त्यहाँ जाने कि यहाँ जाने कहिले कता कहिले कता गर्दै गर्दै कोही काङ्ग्रेसमा प्रवेश गर्ने कोही हिमालयमा <intess> प्रवेश गर्नुपर्ने त्यो एउटा चाहिँ तपाईँहरूका कारणले <intess> का गर्दा विशेष गरी नेतृत्वका असफल ढङ्गले नेतृत्व गर्दाखेरि आज कार्यकर्ता विचलित भन्ने शब्द मैले यसकारले प्रयोग गरेँ कि आज हिमालयमा प्रवेश गर्नुपर्ने या काङ्ग्रेसमा प्रवेश गर्ने यो देखेको छु मैले त हेर्नुहोस् तपाईँले भने चाहिँ एउटा कार्यकर्तामा जुन एउटा पीडा हुनेको भन्नुभयो नि त्यो कुरा, कुरा आँदुलन, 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 आँद के कुरामा सही हो भन्दाखेरि एउटा आन्दोलन एउटा ठाउँमा पुगिसकेपछि त्यसले निष्कर्ष दियोस् भन्ने अब यी स्थितिमा नेताले जब नेताले जब चाहिँ ठेस खान्छ चा नि र त्यो ढल्न पुग्छ नि त्यति बेला मान्छेमा एउटा पीडा त हुन्छ तर तपाईँले यता जाने कि उता जाने दुविधाको कारणले पीडा भएको भन्ने चाहिँ हुँदैन त्यो त्यो कारणले चाहिँ होइन के के जति बेला जब एउटा आशा गरेको हुन्छ परिवर्तनको अब त एउटा चाहिँ पार्टी राम्रो होस् र एउटा सङ्ग सङ्गठन राम्रो सुदृढ बनोस् शक्ति आर्जन होस् र त्यो शक्तिले एउटा आन्दोलन गर्दै सरकारलाई जनतालाई फेरि चाहिँ परिवर्तनको निम्ति नेतृत्व गरेर अगाडि जान सकस भन्ने जो अपेक्षा गरिएको हुन्छ त्यो बेलामा जब नेतृत्व बाटो किनकि तपाईँहरू भन्दा अझ बढी संघ त कार्यकर्ता गरेका हुन्छन् तल्लो तहमा गरेर हेर्नुहोस् धेरै सङ्घर्ष गर्ने कार्यकर्ताहरू तपाईँहरूले जसरी नेकपा बनाउनु नि जसरी तपाईँहरूले नेकपा बनाउनु यो कार्यकालमा जति कार्यकर्ताले योगदान गरेको त्यसले मृत्युवरण गर्नु पर्यो होइन सङ्घर्षका बावजुद पनि तपाईँहरू मिलेर बस्न सक्नुहुन्न फेरि अनि कार्यकर्तामा त बिचमा त आइबोयो नि सकिन्छ होइन त्यो त्यो त यस्तो चाहिँ ठिकै छ त्यो तपाईँले कुरा ठिकै छ होइन त्यो मिल्ने कुरा केमा चाहिँ भर पर्छ भन्दाखेरि के को निम्ति मिल्ने भन्ने कुरामा भर पर्छ मिल्ने कुरा चाहिँ के को निम्ति मिल्ने चाहिँ किनभने जस्तो कि जस हामीले समाजलाई परिवर्तन गर्न खोजिरहेछौँ अहिले होइन देशलाई अर्थात् हामीले समाजलाई परिवर्तन न एउटा एउटा चाहिँ मिल्ने कहाँ हुन्छ भन्दाखेरि कि त हामीले यही व्यवस्थाप्रति आत्मसमर्पण गर्यो भने त्यहाँ मिल्ने ठाउँ हुन्छ जे छ त्यही गरौँ नि त जसले सक्नेले चाहिँ के छ लुटपाट गरौँ नसक्ने चाहिँ सडकमै बसिराखौँ भन्ने तरिकाले जाने हो भने मिल्ने ठाउँ हुन्छ अर्थात् जनताका जे समस्या छन् त्यसलाई आँखा चिम्लिएर बसौँ नि त भन्ने हो भने मिल्ने ठाउँ हुनसक्छ सरकारमा जाउँ सरकारमा मिलिजुली गर्न कुर्सी बाघ भाग गरौँ त्यहाँ जति आउँछ त्यसलाई चाहिँ दामासा गरौँ खाऊँ भन्ने हो भने एउटा मिल्ने ठाउँ त्यहाँ आउँछ होइन यसको यो यो राज्य प्रणाली बदल्नको निम्ति लाग्नुपर्छ भन्ने भयो भने मिल्ने ठाउँ त्यहाँ हुन्छ फेरि अब त्यो दुइटाको बिचमा चाहिँ मिलन चाहिँ अलि हुँदैन जसरी नेकपाको महासचिव विप्लवले जति लामो समय उहाँले नेतृत्व गर्नुभयो उहाँलाई लाग्यो कि अब यो बाहिर गरेर बसेर आन्दोलन गरेर या चाहिँ संसदको विरोध गरेर या यो या गरेर अब समाजवाद वैज्ञानिक समाजवादको बाटोतर्फ हामी जान सक्दैनौँ भन्ने निष्कर्षको साथ उहाँ चाहिँ अहिले संसदीय राजनीतिभित्र प्रवेश गरेर खोज्नुभयो भन्ने जस्तो देखिन्छ अनि तपाईँहरू आफ्नै नेतृत्वले त त्यो किसिमको चाहिँ एउटा मनोविज्ञान तयार पारिसक्यो भने अब तपाईँहरू हामी सक्छौँ वैज्ञानिक समाजवादको बाट बाटो हामी पुग्न सक्छौँ भनेर तपाईँहरू भन्ने आधार के हो तपाईँको यो जो छ नि विश्लेषण गर्नुभएको छ नि यो कुरा त्यति मोटो मात्रै छैन यो रौँचिरा रौँ भन्दा पनि अझ मसिनो छ यो कुरा राइट कुरो बुझ्नुभयो किन चाहिँ मसिनो छ भन्दाखेरि उहाँले चाहिँ सकिँदैन भन्नु भएको छैन विप्लबजीले राज्य बदल्न सकिँदैन क्रान्ति हुँदैन भन्नुभएको छैन उहाँले चाहिँ हुन्छ नै भन्नु भएको छ होइन जे गर्नु तपाईँले भने यस्तो मोटो रूपमा चाहिँ के छैन उहाँले भन्नुभएको छैन उहाँले के भन्नु भएको छ भने क्रान्ति हुन्छ नेतृत्व गर्न सकिन्छ हुन्छ यहीबाट हुन्छ भन्नुभएको छ उहाँले त्यो मोटो कुरा भयो हाम्रो कुरा चाहिँ के छ रौँ भन्दा पनि मसिनो रौँ चिरेर रौ पनि चार टुक्रा पार्दाखेरि आउने मसिनोको कुरा हामीले गरिरहेको छौँ त्यो भने के हो भन्दाखेरि उहाँले जसरी चुनावमा भाग लिनुपर्छ भनेर चुनावलाई उपयोग भन्ने नाममा भाग लिनुपर्छ भनेर जसरी लिएर आउनु भयो पार्टीमा प्रस्ताव लिएर आउनुभयो र त्यो प्रस्ताव रिजेक्ट भयो चाहिँ त्यो चाहिँ खारेज भयो त्यो खारेज भइसकेपछि केन्द्रीय समितिको बैठकलाई उल्लङ्घन गरेर उहाँले जसरी चुनावमा हाम फाल्नुभयो चुनावी प्रणालीमा हाम फाल्नुभयो तर पनि अहिले भनिराख्नु भएको छ फेरि क्रान्ति नै गर्ने हो त्यो गरे पनि होइन संसदीय व्यवस्थामा हामी जान सक्दैनौँ गएका छैनौँ भनिराख्नु भएको छ तर जो गर्नुभयो उहाँले त्यो कुराले कहाँ लैजान्छ भने उहाँलाई संसद लैजान्छ उहाँले जाने पनि नजान् तपाईँले भनेको कुरामा आइपुगेँ कसको चाहिँ निर्णयलाई मान्ने भन्ने कुरा कुराको यहाँ दुविधा रह्यो हामीले कसको पत्याउने त अब दुविधा चाहिँ जनक हुन सक्छ नेत्र विक्रम चन्द क्याउने एउटा किसिमको उहाँले एउटा घोषणा गर्नुभएको छ होइन तपाईँहरू चाहिँ अलिकति जुन एउटा पार्टीको सिद्धान्त विचारभन्दा बाहिर गएर बोल्दै हिँड्ने अनि पार्टीको नीति र सिद्धान्त चाहिँ तपाईँले बिर्सिसक्नु भयो भन्ने उहाँका लालछरा छन् तपाईँहरू भन्नुहुन्छ उहाँ चाहिँ अहिलेको संसदीय आवासतिर फस्न थाल्नुभयो भने तपाईँहरू भन्नुहुन्छ अब तपाईँहरू दुवैपट्टिको खेमाको आफ्नो किसिमको विरोध छ अब कसले भनेको चाहिँ पत्याउने कसको चाहिँ सत्य यो कुरा के हो त त प्रश्न पार्न गाह्रो छ त्यो त ठिकै हो सामान्य मान्छेको नै त्यो त गाह्रो विषय हो तर चाहिँ तपाईँको सिद्धान्त निष्ठ मान्छेहरूले जसले मार्क्सवाद लेनवाद माओवादको कुरा गरेर गर्छ जसले द्वन्दात्मक भौतिवादको कुरा गर्छ जसले समाजको चाहिँ अध्ययन गरेको छ रौचिरा अध्ययन गरेको छ त्यसले कुन सही हो र कुन गलत हो भन्ने कुरा त्यसले सहज तरिकाले छुट्याउन सक्छ यद्यपि तपाईँले भनेको कुरा कहाँ सही हो भन्दाखेरि आम रूपमा जनताले सजिलै चाहिँ छुट्याउन गाह्रो पर्छ यो होइन सामान्य जनताको कुरा आउँछ नि तपाईँहरू पार्टीको बोल्दै नि बाहिर चाहिँ मिडिया प्रचार बाजी गर्दै नि यस कारणले गर्दा तपाईँहरूलाई कारवाही गरियो भने चाहिँ दुईजना नेताहरूलाई त्यो गरेको सही हो र त्यो सही गरे त्यो गरेको कुरा पनि सही हो जे गरियो त्यो पनि सही नै हो हेर्नुहोस् है जे गरियो त्यो सही गरियो क्या किन गरियो भन्दाखेरि उहाँहरूले पार्टी र नीति पार्टीले गरेको निर्णयको विरुद्धमा चाहिँ गइसकेपछि त्यत्रो केन्द्रीय समितिको अत्यन्तै ठुलो बहुमत कति भन्नुहुन्छ भने हामी चाहिँ अडसट्ठीजना थियौँ त्यति बेला केन्द्रीय समितिका सदस्य त्यो मिटिङ केन्द्रीय समितिको अठसट्ठीजना अनि त्यसपछि चारजना केन्द्रीय सल्लाहकार हुनुहुन्छ मध्ये पैँतालिसजना साथीहरूले चाहिँ यो नीति एकदम गलत छ भनेर चाहिँ बहस गर्नुभयो त्यसपछि पन्ध्रजनाले के भन्नु नीति चाहिँ गलत छ तर महासचिवलाई विश्वास गर्नुपर्छ भनेर पन्ध्रजना भनेपछि पैँतालिस र पन्ध्र साठीजना भयो बहत्तरमा बाह्रजना मात्रै के छ भने उहाँसँग हुनुभयो होइन त्यस्तो प्रकारको निर्णयलाई र पास गरेको विधिलाई उहाँले चाहिँ लत्याएपछि के भयो त भन्दाखेरि त्यो त विधिभन्दा बाहिर गएकोले त क्रान्ति गर्न सक्दैन नि त गर्छ नै भने पनि मान्छेले कसरी विश्वास गर्ने भन्ने आउँछ नि त एक दिन दुई दिनको कुरा फेरि उहाँ भन्नुहुन्छ बहुमत सदस्य मपट्टि छन् उहाँहरूको त्यो के किसिमको चाहिँ यो प्रचार मात्रै हो बहुमत सदस्य मेरै पोल्टामा छन् उहाँहरूको यो प्रचारको पछि नलाग्नुहोस् भने उहाँको त्यो अभिव्यक्ति पनि देखिन्थ्यो <laughs> त्यो कुरा त त्यति बेलाका अहिले अनलाइनहरू खोलेर हेऱ्यो भने सबै पत्र पत्रिकाले ल्याइहाल्छन् त्यो कुराहरू अनलाइन <laughs> पत्रिकाले पत्रिका छ पत्रिकाले छ हाम्रो पक्षमा कति थिए अथवा यो चुनाव ठिक होइन भन्ने विचार राख्ने कति थिए चुनाव ठिक हो भन्ने विचार राख्ने कति थिए भन्ने कुरा त त्यो बेलाको छापाहरूमा सञ्चार माध्यममा प्रश्नसँग नामैसहित लेखे लेखेर प्रचार गरिरहेको छ त्यो बेला त्यसकारणले अहिले चाहिँ कति कति थिए भनेर भन्नु त परेन त्यो बेलाको अहिले त क्लिक गरेर हेर्ने बित्तिकै थाहा भइहाल्छ कति छ अघि मैले प्रश्न गरेका थिए तपाईँलाई जसरी अब तपाईँहरूको अलिक दौलो चरित्र भयो कि भन्ने प्रश्न है मेरो किनकि तपाईँहरू सहयोग गर्ने पनि भन्दै हुनु छ होइन तपाईँले जसको अहिलेको चाहिँ एमसिसीको विरोध गर्नेहरू जो संसदीय एउटा किसिमको पुँजीपतिहरूको यो के के भन्दै हुनुहुन्छ तपाईँहरू यसको विरोध गर्नेहरूलाई विरोध गर्नेहरूलाई पनि सपोर्ट गर्ने भन्दै हुनुहुन्छ फेरि चुनावमा उम्मेद्वारलाई नि सपोर्ट गर्ने अनि यो संसदीय यो परिपाटी पनि नमान्ने कस्तो किसिमको तपाईँहरूको यो नीति हो दोधारै भएन र आ, यो चाहिँ नीति यो दोधारे त होइन यो प्रश्न कुरा हो होइन तर चाहिँ के छ भन्दाखेरि संसदीय व्यवस्थाबाट नेपालमा शान्ति समृद्धि हुन सक्दैन राजनीतिक स्थिरता चाहिँ आउन सक्दैन यसले चाहिँ के छ भन्दाखेरि देशको परिवर्तन गर्न सक्दैन नेपालको राष्ट्रिय पुँजीको विकास गर्न सक्दैन राष्ट्रिय उद्यमीहरूको विकास गर्न सक्दैन राष्ट्रिय सम्पत्तिको रक्षा गर्न सक्दैन यो दलाल पुँजीवादले यसको बारेमा तपाईँसँग समय भयो नि त म चाहिँ घन्टौँ छलफल गरेर त्यसलाई बुझाउने कोसिस गरौँला तपाईँको यो आ, आ, पौ, आ, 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 के अरे यो पप पपुलर चाहिँ टेलिभिजन मार्फत होइन तर अहिले पर्याप्त समय नहोला तर कुरा के छ भन्दाखेरि यो व्यवस्थाबाट मान्छेको चाहना र इच्छाभन्दा बाहिर उसले काम गर्नुपर्ने हुन्छ त्यसो भइसकेपछि हामीले भने के हो भने यो व्यवस्थालाई बदल्नुपर्छ हामीले भनेको कुरा त्यो यो तपाईँहरू योभन्दा अगाडि पटक भनौँ नेकपा हुँदाखेरि तपाईँहरू चुनावलाई त बहिष्कार गर्नुभएको हो नि त हो बहिष् बहिष्कारै गर्नुभएको अहिले तपाईँहरूले बहिष्कार भएन चुनावमा भाग लिनु भएको छैन एउटा यो हिसाबले म प्रश्न गर्न सकौँ त्यसो भए तपाईँहरू हिजो गलत गरेछौँ भन्ने लागिरहेको छ म भन्दै थिएँ होइन त्यसो गर्दाखेरि हामीले के भन्यो त भन्दाखेरि अहिले जो परिवेश भनेको छ यो परिवेशभित्र हामीले के भन्यौँ भने पार्टी चाहिँ संसदीय व्यवस्थाभित्र जानु हुँदैन किनभने पार्टी संसदीय व्यवस्थाभित्र जाँदाखेरि हुने संघर्षले यही संसदीय दलाल पुजीवाद भन्छौँ हामीले दलाल पुँजीवादी प्रणालीलाई मजबुत पार्ने काम गर्छ यसले होइन यसले भत्काउने काम गर्दैन मजबुत बनाउने काम गर्छ योभन्दा बाहिर रहेर यो सङ्घर्ष गर्दाखेरि यसले यो संसदीय व्यवस्थालाई भत्काउँछ र जो संसदीय दलदलमा फँसेका नेपालका सम्पूर्ण पार्टीहरू छन् जस्तो काङ्ग्रेस भयो एमएलए भयो माओवादी केन्द्र भयो लगायतका बाह्र पन्ध्रवटा जति पार्टीहरू छन् ती पार्टीलाई पनि त्यो दलदलबाट बाहिर निकाल्न सकिन्छ होइन यो कुरा चाहिँ हामीले गरिरहेका छ र सहयोग कुरा पनि त्यही हो त्यसो गर्दाखेरि अब हामीभित्र उनीहरूसँगै साथसाथै दल दलमा फस्ने कुरा त्यसो भए अलिक तपाईँले मसिनै कुरामा जानुभयो क्या मसिने कुरा गर्दा अब फेरि तपाईँहरूले जसलाई सपोर्ट गर्नुभयो नि जसलाई सपोर्ट गर्नुभयो तपाईँहरूलाई ए तपाईँहरूले इच्छा व्यक्त गरेका उम्मेद्वारको छन् भने तपाईँले मन पराएका भनौँ न उम्मेद्वार तपाईँहरूले मतदान गर्नको लागि आह्वान गर्नुहुने भयो अनि तिनीहरू त यही संसदीय आवासभित्र जाने हो भने उनीहरूले के परिवर्तन गराउँछन् त फेरि हो त्यसो भइसकेपछि हामी चाहिँ संसदीय व्यवस्थाभित्र नजाने नह तर जनतालाई जो भ्रम त छ फेरि किनभने एउटा भ्रम मात्रै होइन बाध्यता छ अहिले त भ्रम पनि छैन अहिले तपाईँको हुन त यो प्रसङ्गमा आउला किन चाहिँ के छ भने पार्टीलाई भोट नदिएर स्वतन्त्र उम्मेदवारहरू चाहिँ बाहिर आउँछ नि त होइन किन चाहिँ अलिक प्रभावशाली देख जस्तै देखिने अलि चाहिँ चर्का कुरा गर्ने मान्छेहरू चाहिँ के छ सडकमा बढी चर्चित हुन्छ त मिडियाहरूमा चर्चित हुन्छ त्यसको पछाडिको कारण के छ भन्दाखेरि दलाल पुँजीवादभित्र जनताको के अरे विश्वास चाहिँ छैन होइन त्यो भइसकेपछि हामीले के भन्यौँ त भन्दाखेरि त्यो प्रकारका यो उम्मेदवारहरू जसले साम्राज्यवादको गर विरोध गर्छ राष्ट्रिय स्वाधीनताको पक्षधरता लिन्छ जसले एमसिसीको विरोध गर्छ राष्ट्रिय पुँजीको संरक्षणको कुरा गर्छ जसले राष्ट्र राष्ट्रिय उद्यम उद्यमीहरूको रक्षा गर्ने कुरा गर्छ त्यस्ता व्यक्तिलाई भोट हाल्यो भने त्यसले के गर्छ भन्दाखेरि त्यसले प्रचारात्मक हिसाबले त्यो व्यक्तिहरू आउने भयो तर त्यसले गर्दा गर्दै पनि किनभने त्यसले त इमान्दारीका साथ काम गर्न खोज्छ नि त जित्यो भने जितेन भने त जितेन जित्यो भने एक दुईजना जित्दैन फेरि हो

विरोधी देशको पक्षधरता भएका व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्न सकिने तर पार्टीले चाहिँ के छ भने भाग नलिने भनेर हामीले भनेका थियौँ त्यो कुरा वैज्ञानिक कुरा हो यो दोहारे कुरा होइन तपाईँले अघि सुरुमै भन्नुभएको थियो यो अघि नै दुई एक प्रश्नभन्दा अगाडि दोधारे भयो कि भन्नुभएको थियो यो दोधारे होइन कि हामीले जो चाहिँ निर्णय गर्यौँ त्यो अत्यन्तै वैज्ञानिक निर्णय थियो तपाईँहरूलाई जस्तो सिधा प्रश्न गर्दाखेरि नेकपा भनौँ न नेपाल कम्युनिस्ट पार्टी बहुमतको सिधा चुनावको विषय यो संसदीय राजनीतिको विषयमा सिधा र प्रश्न धारणा के हो भन्दा तपाईँहरू के भन्नुहुन्छ अहिले

संसदीय व्यवस्थाभित्र हुने हजार चुनाव गरे पनि सय चुनाव गरे पनि पचास चुनाव गरे पनि यो चुनावी प्रणालीबाट र इमान्दार मान्छे छाने पनि राम्रो मान्छे छाने पनि त्यसले केही गर्न सक्दैन भनेपछि तपाईँहरूले खोज्नु भएको भित्र आफ्ना न सपोर्टर या उम्मेद्वारलाई पठाउने र उनीहरू भित्र गएर सफल हुन सक्दैन भन्ने प्रमाण ल्याउनु भनेको त तपाईँहरू चिटिङ गरेर खोज्दै हुनुहुन्छ चिटिङको कुरा होइन त्यो त्यो प्रयोगद्वारा प्रमाणित गर्ने कुरा त्यो त्यो चिटिङको कुरा होइन प्रयोगद्वारा प्रमाणित गर्ने कुरा जस्तै तपाईँको चाहिँ पानीमा हाइड्रोजन र अक्सिजन हुन्छ भन्छ अनि त्यसलाई चाहिँ दुइटा के अरे थर्म थर्म थर्मलमा राखेर चाहिँ इलेक्ट्रिक दियो भनेदेखि त्यो के हुन्छ एउटातिर हाइड्रोजन निस्कन्छ एउटातिर पानी चाहिँ के अरे अक्सिजन चाहिँ छुटिन्छ त्यो चिटिङ होइन नि त्यो त प्रमाणित गर्ने कुरा हो हाइड्रोजन र अक्सिजन मिलेर तपाईँहरूको संसदीय गयो संसदीय व्यवस्थाभित्र केही हुँदैन भन्ने कुरा त प्रमाणित गर्नु भन्ने चिटिङको कुरा भएन नि त प्रमाणित वैज्ञानिक ल ठिक छ तपाईँहरूलेको निष्कर्ष यही हो त जस्तो त यहाँभित्र गएर कुनै पनि तपाईँका या सिलेक्टेड तपाईँहरूले इच्छाएको कुनै उम्मेद्वारले गएर कुनै परिवर्तन गर्नै सक्दैन भन्ने हो कि भोलि तपाईँहरूले सपोर्ट गरेका कुनै उम्मेद्वारले विजय प्राप्त गरे त्यहाँ आमूल रूपान्तरण गरिदियो त्यो क्षेत्रको भने तपाईँहरू चाहिँ के भन्नुहुन्छ त्यसलाई चाहिँ तपाईँलाई उदाहरण एउटा उदाहरण भनौँ केपी ओलीले प्रधानमन्त्री केपी नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र एमालेको अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो भने रेल लाइन बिछ्याउने भनेर चाहिँ टेन्डर आह्वान गर्नुभयो ठेक्का पनि दियो होइन पछि त्यो ठेक्का चाहिँ खारेज भयो किन किन भन्दाखेरि त्यसको कारण तपाईँलाई किन भन्दाखेरि जहाँ ठेक्का दियो टेन्डर आह्वान गर्यो भने त्यहाँ रेल लाइन कहाँ बिछ्याउनु भने जमिनै छैन जमिनै छैन अब तपाईँको तल रेल लाइन बिछ्याउनु हुन्छ किसानको जमिन छ किसानको जमिन मित्न पाइँदैन होइन <laughs> मुवाजा दिनुहुन्छ अहिले भनेदेखि त्यो त्यो रेल लाइन बिछाउने जति मुवाजाउ अर्थात् एउटा उदाहरणको लागि भने ठ्याक्कै त्यही <laughs> हो भन्ने त होइन म तर मोठो कुरा तपाईँलाई भन्दाखेरि के भने <laughs> केपीले विकास गर्न नखोज्या त होइन नि त होइन विकास गर्न त खोज्नु भएको भएको खोजेकै हो खोज्नु उहाँले के भन्नुभएको थियो घर घरै ग्यासको पाइप ल्याइदिन्छु भन्नुभएको थियो असम्भव कुरा हो त त्यो रसियामा छ चिनमा छ जापानमा छ युरोपका सबै देशहरूमा छ अमेरिकामा छ घर घरै पाइप छ भनेदेखि हाम्रो देशमा घर घरै पाइप हुन नसक्ने हुन्छ नसक्ने त छैन तर हाम्रोमा हुँदैन अनि बाटो ठुलो चाहिन्छ होइन संसारभरि ठुला ठुला सबै सहरहरूमा बाटो छन् बनाउनु बनाउनु पनि पर्छ पनि पर्छ बाटो तर हाम्रोमा <laughs> <laughs> के भन्छ बाटो ठुलो बनाउँदाखेरि मान्छे फेन्ट भयो चाहिँ <laughs> मान्छे रुँदै हिँड्यो बाटोमा चाहिँ के छ भने के अरे त्यो बन्द हडताल गर्नुपर्ने स्थिति पैदा भयो किन त्यस्तो भयो भन्दाखेरि किनभने हाम्रो देशको जुन राज्य प्रणाली छ दलाल पुँजीवादी राज्य प्रणाली चाहिँ यो विकास विरोधी छ यो केपीले गर्न खोजोस् या शेरबहादुरले गर्न खोजोस् या प्रचण्डले गर्न खोजोस् या मैले गर्न खोजौँ कुनै पनि नेताले यो राज्य प्रणालीभित्र विकास गर्छु जनताको हित गर्छु भन्छ भने त्यो असम्भव छ कारण त्यसो भए तपाईँ अलिकति अलिकति अगाडि त्यसो तपाईँ आउँदै हुन्छ अलिकति अगाडिबाट आएँ त्यसो भएदेखि तपाईँहरूले भनौँ न अब माओवादी पार्टी जसरी शान्ति प्रक्रियामा आयो शान्ति प्रक्रियामा आएपछि तपाईँहरू त्यहाँ केही समय रहनुभयो त्यति बेला तपाईँका कमान्डर प्रचण्ड प्रधानमन्त्री बन्नुभयो होइन तपाईँहरू हुँदै हो त्यो हामी अनि तपाईँहरू यो संसदीय अभ्यासभित्र या संसदीय परिपाटीभित्र चाहिँ सम्झौता गरेर किन आउनुभयो त्यसो भए प्रचण्ड वास्तवमा हामीलाई हामीसँग कुरा हुँदाखेरि प्रचण्ड सम्झौता गरेर आयो होइन क्रान्ति पुरा गर्नको लागि भनेर आउनुभएको पछि चाहिँ के छ भने उहाँ बिलाउनु भयो सपारा झुक्क्याउनु भयो झुटियाको भनौँ अर्थात् विषय हो अहिले चाहिँ होइन संसदीय चुनावी प्रकारको बहस हामी गर्न चाहन्नौ हेर्नुहोस् जस्तो संसदीय चुनावी चुनाव एउटा अर्कालाई पछारेपछि हिलो छ्यापेपछि आफू राम्रो देखिन्छ कि भन्ने जो खालको चाहिँ बहस अहिले संसदीय राजनीतिमा हुन्छ नि इन्डियामा हुन्छ त्यो बङ्गलादेशमा त्यस्तो हुन्छ नेपालमा पनि त्यो खालको रङ आउन खोज्छ हिलो छ्यापा छ्याप गर्ने हामी त्यस्तो गर्न चाहँदैनौँ मैले यो लामो चाहिँ तपाईँहरूको निष्कर्ष चाहिँ अगाडिकै निष्कर्ष हो कि अहिले पछाडि अहिले आएर तपाईँहरूले निष्कर्ष निकाल्नु भएको हो निष्कर्ष अगाडिको भए तपाईँहरू सायद अगाडिको भएको भए हामी चाहिँ के छ भने चुनवाङ बैठकमै हामी धेरै सचेत चुनवाङ बैठकमा सचेत हुन्थ्यौँ हामी अर्थात् हामी चाहिँ के छ भने दोस्रो राष्ट्रिय सम्मेलनमै सचेत हुन्थ्यौँ होइन त्यो बेलामा चाहिँ हामीले के थियो भन्दाखेरि प्रचण्डले यति यति तल बाध्यतामा उहाँले झुक्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन प्रचण्डले पार गर्नुहुन्छ हामी सबै हाम्रो ताकतले चाहिँ गर्छ भन्ने हामीले लागेको थियो कि जस्तो अब यहाँ हामीलाई लागेकोमा आइसके पछाडि माओवादी एउटा किसिमको आमूल परिवर्तन ल्याउँछ विश्वास थियो हामीलाई चाहिँ त्यो विश्वास थियो विश्वास थियो त्यो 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 हुन सकेन हामीलाई र त्यसको राजनैतिक तर्कहरू पनि थिए प्रचण्डका होइन त्यसले चाहिँ के छ भने हामीलाई विश्वास चाहिँ थियो तर बिस्तारै के भयो त भन्दाखेरि त्यो किन भएन भने उहाँको भित्र चाहिँ एउटा कुरा रहेछ बाहिर एउटा कुरा गर्नु भएको छ भित्र उहाँ चाहिँ भित्री मुटुमा चाहिँ हारिसक्नु भएको छ बाहिर मुखमा चाहिँ विजय जितेका कुरा गर्नु रहेछ उहाँले त्यो कुरा चाहिँ के छ त्यहाँ देखेँ त्यस कारणले हामीले उहाँसँग सम्बन्ध विच्छेद गर्यौँ राजनैतिक कारणले चाहिँ के छ हामीले सम्बन्ध एउटा विमान्डर स्वतन्त्र उम्मेद्वार त विप्लवले होइन स्वतन्त्र उम्मेद्वार उठाउने भन्नुभएको थियो विप्लवले हामीले भनेको कुरा मान्नु भएको थियो मानिसके तपाईँहरू चाहिँ उहाँले स्वतन्त्र उम्मेद्वारै भन्नुभएको रहेछ तपाईँहरूले पनि त्यो सहयोग गर्नु भन्नुभएको रहेछ नमिरेको चाहिँ के थियो तपाईँहरूसँग माने उहाँले चाहिँ मान्नु मान्नुभएको थियो त्यो कुरा होइन किनभने हाम्रो उहाँले उहाँको प्रस्ताव के थियो भने चुनावमा जानुपर्छ भन्ने प्रस्ताव थियो त्यो प्रस्तावलाई चाहिँ यो ठिक छैन यो गलत छ भन्ने कुरा बहस केन्द्रीय समितिमा भयो त्यो चाहिँ अनि विप्लबजीले पनि के मान्नुभयो त भन्दाखेरि पार्टी दर्ता नगर्ने चुनावमा भाग नलिने स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्न सकिने भनेर विप्लबजीले मान्नुभयो हाम्रो चाहिँ एउटा राम्रो एकता चाहिँ त्यहाँ बन्यो होइन हाम्रो राम्रो एकता बन्यो तर त्यसको चार दिनपछि आएर चौध uh -huh. गते बैठक सक्यो अठार गते त उहाँले के भन्नुभयो भन्दाखेरि मेरो लाइन त चाहिँ चुनावमा जाने हो यो चाहिँ यो केन्द्रीय समिति चाहिँ ठिक भएन मेरो लाइन पास नगर्ने केन्द्रीय समिति भन्ने जब भन्नुभयो उहाँले uh -huh. र त्यसपछि काठमाडौँ आइसकेपछि उहाँले के गर्नुभयो भन्दा चुनाव सार्नको लागि चुना पार्टी दर्ता गर्नको निम्ति पार्टी चाहिँ केन्द्रीय समितिको निर्णय चाहिँ पार्टीमा चुनावमा नजाने भन्ने उहाँले चाहिँ के छ भने उहाँहरू चाहिँ के गर्न लाग्नुभयो त भन्दाखेरि पार्टी दर्ता गर्न लाग्नुभयो यो गतिविधि गर्न थालेपछि उहाँले चाहिँ बाटो बिराउनु भयो तपाईँहरू केही विषय मिल्दै थिए तर तपाईँ त अझ मिलाउने पछिमा हुनुहुन्थ्यो जस्तो लाग्छ किनकि पछिमै हुनुहुन्थ्यो होइन कम्युनिस्ट पार्टीको टुटुटको मैले सुरुमा पनि भने सामान्य एउटा सामान्य समस्या आयो भने त्यसलाई समाधान गर्न नसकेर पार्टीले फुटाउनु पर्ने भनेपछि कम्युनिस्ट पार्टीहरू एउटा नेतृत्वको हिसाबले चाहिँ असफल हुँदै गए भन्न मिल्छ मिल्दैन <laughs> गर्नै नसक्ने पार्टी मिल्दैन त्यो मिल्दैन यो त नेतृत्व त्यस्तो कुरा त्यो तपाईँले भने मिल्दैन होइन तर त्यो तपाईँले सामान्य भन्नु नि त्यो सामान्य कुरा पनि होइन तपाईँको आँखामा त सामान्य लाग्ला अर्थात् धेरै मान्छेको धेरै बुद्धिजीवीको आँखामा पनि त्यो सामान्य लाग्ला यो विषय सामान्य होइन यो त सिद्धान्तको विषय हो लाइफ एन्ड डेथको विषय हो किताको प्रश्न हो क्या हो होइन जस्तो भलिबल तपाईँ खेल्नुभयो भनेदेखि जुन कोर्टमा हुनुहुन्छ त्यो कोर्ट बदल्ने कुरा हो त्यो एउटा कुन कोर्टमा हुनुहुन्छ तपाईँ यताको कोर्टमा हुनुहुन्छ कि त्यताको कोर्टमा हुनुहुन्छ भने कोर्ट बदल्ने एउटा उदाहरण तर कम्युनिस्ट पार्टीको विचार सिद्धान्त या, या कार्य मार्ग निर्देशनहरू सबै एउटै एउटै हुन्छन् जस्तो लाग्छ सच्चा कम्युनिस्टहरूको होइन एउटै एउटै हुन्छ होइन तर तपाईँहरूको चाहिँ अब कति समय तपाईँहरू सँगै रहनुभयो लगभग पाँच चार पाँच वर्ष तपाईँहरू सँगै रहनु भयो आठ वर्ष सँगै रहनुभयो आठ वर्षसम्म तपाईँहरूको विचार मिल्ने सिद्धान्त मिल्ने पनि हुने अनि सामान्य समस्या आएपछि विचार नै मिलेन सिद्धान्त नै मिलेन अनि केही पनि मिलेन अनि पार्टी फिर्नु पर्छ भन्ने नि हुन्छ त त्यही तिमीले सामान्य देख्नुभयो होइन बारेमा व्याख्या गर्दाखेरि त तपाईँको फेरि पनि मैले अघि भने जस्तै लाग्ला त्यहाँ तर सामान्य विषय त्यो होइन किनभने छ वैचारिक प्रश्न हो यो किनभने अहिले चुनावमा जानु भनेको संसदीय व्यवस्थाभित्र प्रवेश गर्नु हो त्यसको प्रभाव के हुन्छ भन्दा त्यसको प्रभाव क्रान्तिकारी मूल्य मान्यतालाई विसर्जन गर्नुहुन्छ नैतिक अधिकार गुमाउनु क्रान्तिको विषय उठाउने नैतिक अधिकार गुमाउनुहुन्छ होइन आन्दोलनको विषय उठाउने नैतिक अधिकार नहीं नहीं अधिकार चाहिँ अहिले हामीसँग नैतिक अधिकार छ तर विप्लबजीसँग त्यो नैतिक अधिकार चाहिँ बन्दैन यो चाहिँ यो, यो त जीवन मरणको प्रश्न हो यो राइट यो यो खालको चाहिँ प्रश्न हो तर तपाईँले भन्दा त सामान्य नै लाग्यो होला तपाईँहरू बिचमा एउटा तपाईँहरूलाई त्यो किसिमको होला मैले बाहिरबाट हेर्दा सामान्य जस्तो पनि लाग्छ तर माओवादी पार्टीभित्र हेर्नुहोस् न प्रचण्डबाट बाब्रा भट्ट राई मोहन वैद्य हुँदै हुँदै चाहिँ विप्ल त्यसपछि तपाईँहरू यो चोक्टा चोक्टा हुँदै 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 अन्तिममा आउँदा पार्टीमा नेताहरू एक्ला एक्लै मात्रै हुने अवस्था सिर्जना हुँदैन त्यो डर त नि तपाईँ हुँदैन त्यस्तो हुँदैन यो चाहिँ के अरे जुट्दै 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 विशाल भन्ने पनि हुन्छ त्यो सिर्जना पनि हुन्छ सबै त्यो हुन्छ त्यो किनभने एउटा एउटा प्रक्रिया हुन्छ

नीति कार्यदिशा कार्यकर्ता नेता यहाँ छ भनेको उहाँहरूको भनाइमा चाहिँ तपाईँहरू अल्पमत बढ्न पार्टीको नाम चाहिँ बहुमत राख्ने भन्ने पनि छ त्यस्तो चाहिँ त्यो पनि छ उहाँहरूलाई होइन तर त्यस्तो कुरा चाहिँ होइन हाम्रो चाहिँ विचारको बहुमत बनाएको छ हामीले सुपर मेसी विचारको विचारको श्रेष्ठता नेताको बहुमत बहुमत पनि आइडियोलोजिकल सुप्रमेसी मान्छे नै गर्ने हो नि त उहाँसँग पनि हामी जति छैनौँ होइन हामीभन्दा कमै छन् किनभने अत्यधिक साथीहरू बिचमा हुनुहुन्छ कि यता हुनुहुन्छ न उता हुनुहुन्छ होइन तर हामीसँग जति हुनुहुन्छ त्योभन्दा कम चाहिँ विप्लबजीसँग हुनुहुन्छ नेताकै कुरा गर्ने हो भने सबै साथीहरू बिचमा हुनुहुन्छ अहिले तपाईँले भन्नुभएको थियो नि त्यो कुरा यहाँ अलिकति लागु हुन्छ त्यो अघि चाहिँ बिचल्लीमा भने त बिचमा एउटा त्यो लामो समयको लागि क्षेत्रको लागि हो त्यसो गर्दाखेरि तपाईँको चाहिँ बहुमतका हिसाबले हामीसँग विचारको सुपरमेसी छजिकल सुपरमेसी विचारको श्रेष्ठतालाई हामीले भनेको हो त्यो कुरा चाहिँ हामीसँग छ बाहिरबाट सिधा हामीले हेर्दाखेरि विप्लव एउटा कमान्डर एउटा तपाईँहरूको एउटा कमान्डर हुनुभयो धेरै समय उहाँले ए निकै उजी भाषण पनि गर्नुभयो निकै पपुलर पनि हुनुभयो होइन विप्लवका oh, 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 प्रति मान्छेको किसिमको oh, oh. आस्था पनि रह्यो hmm. तर अहिले मान्छेले के भन्न थालेछन् तपाईँहरूको पार्टीप्रति भन्दाखेरि अब विप्लब भनेको एउटा किसिमले त्यो एउटा भनाइ उखान नै सकेर जेठा बाउको त कुन गति कान्छा बाउको भाँग्राको धोती के भनिन्छ नि एउटा उहाँले त वैज्ञानिक समाजवाद भन्नुभयो पुग्न सक्नु भएन तपाईँहरूले ल्याउनुहुन्छ भने कसरी विश्वास hmm. गर्ने यो प्रश्न तपाईँहरूलाई तपाईँले एउटा असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यसमा होइन यो कुरा चाहिँ कस्तो हुन्छ चा भन्नुहुन्छ भने संसारमा नेपालमा मात्रै होइन ने संसारमा कुनै पनि देशमा संसारको कुनै पनि देशमा क्रान्ति एउटा नेताले गर्ने होइन परिवर्तन एउटा नेताले गर्ने हुँदैन एउटा नेताको टिमले पनि गर्ने होइन कार्यकर्ताले पनि हेर्ने क्रान्ति गर्ने जनताले हो नेतृत्वको टिम चाहिँ के छ भने त्यसले विचार सम्प्रेषण गर्ने कुरा हो निर्देशित गर्ने कुरा हो लाइन दिने कुरा हो त्यसले गाइड गर्ने कुरा हो त्यसले चाहिँ के छ भने दुःख कष्ट आदि इत्यादि जे जे राज्यबाट भोग्नु पर्ने कुराहरू छ त्यसले भोग्ने कुरा हो त्यो तपस्या हो एक प्रकारको तर त्यसको तागतमा क्रान्ति गर्ने जनताले हो तर यहाँ अब विप्लवजीले बनाऊ या विप्लवजीसँगका केही साथीहरूले विप्लव भए क्रान्ति हुन्छ नभए हुन्न भनेर जो गर्नु भएको छ त्यो आदर्शवाद भन्छ त्यसलाई धार्मिक अन्धविश्वासवाद भनेर त्यसलाई चाहिँ होइन यो प्रकारको चाहिँ के छ भने त्यो चाहिँ अधिभूतवाद भन्छ त्यसलाई के भन्छ दर्शनमा भन्दाखेरि यस्तो प्रकारको अधिभूतवादी सोचाइले के गर्छ भन्दाखेरि त्यसले क्रान्ति गर्दैन क्रान्तिको नेतृत्व गर्न सक्दैन जनतालाई कन्भिन्स गर्न पनि सक्दैन त्यसलाई चाहिँ सही कुरा चाहिँ सम्प्रेषण पनि गर्न उहाँले नियोजित गर्छ नि एउटा प्रश्न गरियो तपाईँले भन्नुहुन्छ नियोजित ढङ्गबाट पार्टी फुटाएको भन्ने उहाँहरूको आरोप छ तपाईँहरूलाई यो चाहिँ उहाँहरूले भनेको चाहिँ कहीँबाट परिचालित भएर या कम्युनिस्ट पार्टीलाई टुटफुट बनाउन खोज्नुभयो या नेकपालाई फुटाउन खोज्नुभयो भन्ने उहाँहरूको आरोप होला तपाईँहरूलाई के कहीँबाट नियोजित ढङ्गबाट नि तपाईँहरू परिचालित हुनुहुन्छ नियोजित भन्नुभयो नियोजित सही कुरा हो अँ नियोजित किन सही हो भन्दाखेरि उहाँको कार्यदिशा दक्षिणपन्थी भएपछि संसदीय प्रणालीमा जाने भएपछि योजनाबद्ध तरिकाले हामीले पार्टी अलग गऱ्यौँ तर जो अर्को आरोप छ नि त्यो चाहिँ गलत कुरा हो त्यो कतैबाट परिचालित आदि इत्यादि भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो थियो अब एउटा घरमा बस्नै नसक्ने अवस्था भनौँ न एउटा ढङ्गले भन्यो अनि अहिले पनि भने प्रश्न चाहिँ फेरि पनि मलाई यो प्रश्न चाहिँ अझै पनि किनकि नेपालमा कम्युनिस्ट पार्टीहरूको टुटफुटबाट जनता पनि आजितै भएका छन् होइन किनकि यो किसिमको टुटफुटको निकै घटनाहरू भइरहेका छन् तपाईँहरू लामो सलफल गरेर परामर्श गरेर नेताहरू टेबलमा बसेर तपाईँ एउटा किसिमको चाहिँ वक्तव्य निकाल्ने विप्लवले अर्को किसिमको वक्तव्य निकाल्ने भन्दा पनि एउटै टेबलमा बसेर छलफल गरेको भए बहस गरेको भए यो पार्टी रुपुटको घटना हुँदैन थियो कि भन्ने चाहिँ लाग्छ लाग्दैन नि तपाईँलाई हुँदैन थियो त्यो कुरो सही कुरा होइन त हो यो भाग्यो मैले त विप्लवजीलाई भनेको थिएँ आउनुहोस् काठमाडौँ आउनुहोस् छलफल गरौँ भनेको थिएँ उहाँ चाहिँ कता उता बस्नु भएको थियो कपिल बस्तीतिर होइन त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन तपाईँ तपाईँ आए पनि हुन्छ हामी आउँदा पनि हुन्छ भन्नुभयो त्यसो भए हामी आउँछौँ नि त हामी आउँछौँ छलफल गरौँ पार्टी नफुटाउँ होइन अहिले जे जे गल्ती भए पनि त्यो व्यक्तिगत गल्ती हुन्छन् पार्टीको गल्ती हुँदैन पार्टीको नीति हामीले संसदीय चुनावमा प्रयोग उपयोग पनि नगर्ने पार्टी दर्ता पनि नगर्ने भन्दाखेरि पार्टी बच्या छ महासचिवले गल्ती गरे पनि प्रवक्ताले गरे पनि कुनै केन्द्रीय समितिको सदस्य कसैले गरे पनि त्यो व्यक्तिगत गल्ती हुन्छ नि त्यसलाई त्यसलाई चाहिँ आलोचना आत्मालोचनाको विधिद्वारा छलफुल बहसबाट टुङ्ग्याउन सकिन्छ आउनु छलफुल गरौँ भन्ने भने मैले मैले आफ्नो तर्फबाट भन्दाखेरि मैले कोसिस त गरेकै हो होइन तर अब विप्लवजीले चाहिँ होइन भइहाल्यो अब चाहिँ कति जति छलफुल गरेँ त्यति तितो पिरो हुन्छ भन्न थालेपछि उहाँले चाहिँ पार्टी अर्को बनाएर वक्तव्यबाजी गरिहाल्नुभयो भयो होइन त्यसो भएपछि अब बस्ने ठाउँ चाहिँ उहाँले बन्द गरिदिनु भयो भन्नुहोस् न के तपाईँहरूलाई घरबाट भनौँ ढोका बन्द गरिदिनु भयो उहाँले चाहिँ छलफल बहसको ढोका बन्द गर्नुभयो बिल्लोजीले त्यो भएपछि के भयो त भन्दाखेरि अब, भी अब ए, पार के ढोका बन्द गरेर पारालाई गोला तर निस्केको हो कि तपाईँहरू स्वाविवेकले अब यहाँ बसेर चाहिँ पार नलाग्ने भयो हामी छुट्टै किसिमको घर बनाऊ भन्न थाल्नु थाल्नुभयो यस्तो भयो त्यो उहाँले के गर्नु एउटा त छलफल बहसको ढोका बन्द गर्नुभयो अर्को चाहिँ उहाँले फेरि त बन्दै गरे पनि आफ्नो सुधारेको भए त हुन्थ्यो फेरि होइन चुनावी नीतिलाई चाहिँ के छ भने आत्मालोचना आफैले गरेको भए पनि त्यसबाट अर्थात् राजिनामै दिएको भए पनि होइन अर्थात् जसोलाई बनाउनुहुन्थ्यो उहाँले चाहिँ मैले गल्ती भयो ल मैले यसको जनताले विश्वास प्राप्त गर्नको लागि मैले यति याचना गरेँ नि त मैले यति सजाय भोगेँ नि त पार्टीभित्रबाट भनेर चाहिँ विश्वस्त पारेको स्थिति या विश्व विश्वस्त गर्ने भविष्यमा भनौ न यही तिस गतेसम्म चुनाव हुन्थ्यो त्यो एकतिस गते दस गते अहिले बस्दै हुनुहुन्छ उहाँहरू त्यही बेला गरमला भनेर भनेको भए पनि हामीलाई के छ भने त्यहाँबाट निस्कनु पर्ने स्थिति हुँदैन थियो उहाँले त के गर्नु भयो भन्दाखेरि तपाईँले भने जस्तै

त्यसको अथोरिटी विचारले मात्रै त कहाँ तपाईँहरूलाई फेरि पुग्छ र होइन त्यही विचारले त पुग्ने त्यही कारणले त पार्टी बन्यो त्यही कारणले पार्टी बन्यो त्यही कारणले चाहिँ के छ जनतामा एउटा पार्टी छ भन्ने बनिएको छ पार्टीको दाबी नि जस्तो तपाईँहरूले नयाँ पार्टी, पार्टी बनाउनु भयो नेकपा बहुमत बनाउनु भयो उही पार्टी हो बहुमत चाहिँ के ने छ नयाँ त त्यही बहुमत छपेको मात्रै हो हाम्रो पार्टी त त्यसै तपाईँहरूको चाहिँ नेकपा हो कि नेकपा बहुमत हो त पार्टी होइन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत नेपाल नेपाली पार्टी दर्ता नि हामीले नगर्ने भने यसैमा त हाम्रो बहस भएको होइन विप्लबजीले पार्टी दर्ता पनि गर्छ त्यसो भए तपाईँहरूले बहुमत किन राख्नुभयो त बहुमत हटाएर नेकपा थियो नेकपा हाम्रो दाबी हो हामीसँग बहुमत छ भनेर दाबी गर्न सक्नु भएन भने तपाईँहरू पनि हामी अल्पमतमा पर्यौँ भन्ने चाहिँ लागेको छ क्या र अल् अल्पमत किनभने एउटै पार्टी दुइटा हुने स्थिति भएपछि बहुमत भनेर त्यसलाई चिनाउनु पऱ्यो नि त कि बहुमत राखिसके पछाडि चाहिँ उहाँहरूको चाहिँ बहुमत यति रहेछन् कि भनेर जनतालाई पनि एकछिनको भ्रम छर्न त होइन भ्रमको कुरा त्यो वास्तविकता भन्नको निम्ति गएर यो कुरा भ्रम छर्नको निम्ति रहेन होइन हाम्रो वास्तविक मैले त अहिले पनि तपाईँलाई भनेको छु है हाम्रो यो विचारको बहुमत हो भनेर भनिरहेको छु मैले विचारको बहुमत हामीसँग छ मान्छे को कता आदि त्यति पनि कुरा एउटा कुरा भयो अब देशैभरिको कार्यकर्ता तपाईँले गर्नुभयो भने पनि बहुमत हामीसँग छ नेताहरू पनि बहुमत हामीसँग नै छ उहाँसँग भन्दा विप्लबजीसँग भन्दा होइन गइसक्यो कि जस्तो अहिले तपाईँहरूको चुनावमा कोही भाग लिनेले पनि लिने जितेको केही समाचार पनि आउँदैन यस्तो चुनावमा चाहिँ अब हामी पनि चुनावमा भएको भए त धेरै ठाउँमा जितेन जस्तो विप्लवजीले छ हजार सात सय ठाउँमा चाहिँ उठाउँछु भन्नुभएको थियो का उहाँले काहीँ केही छैन होइन त्यो चाहिँ भन्नु भनिराख्नु भएको थियो उहाँले सायद त्यो जित्नु उठाउनु पनि सकिने हुन्थ्यो प्राप्त गरेको समाचार बहुमत पार्टी नै हामीसँग भएपछि बहुमत जनता पनि हामीसँग हुने कुरा भोट गर्ने पनि हामीसँग तपाईँहरूसँग भएको तपाईँहरूले तपाईँहरूले पनि त कसैले सपोर्ट त गर्नुभयो गर्नुभयो सपोर्ट गरेको कति ठाउँ विजय प्राप्त भन्दाखेरि हामीले त्यो क्याम्पेन गर्नु हामीले चाहिँ तपाईँको माध्यमबाट यो सञ्चार माध्यमबाट जनतालाई इमान्दारीका साथ भन्दाखेरि चुनावमा जित्नुपर्छ भने हामीले चाहिँ क्याम्पेन चाहिँ गरेनौँ हाम्रो लाइन के थियो त भन्दाखेरि भण्डाफोर गर्ने भन्ने लाइन थियो हामीले भण्डाफोर गऱ्यौँ संसदीय व्यवस्थाको अनि राम्रो उम्मेदवार पाउनुभयो भने हाल्नुहोस् भन्ने हाम्रो कुरा थियो सायद जनताले कोही राम्रो उम्मेदवार पाएन हालेन भोट अलिक हामी त्यही नेकपाकै बहस गर्दैछौँ नेकपा कसको भन्ने सवालमा तपाईँहरू नेकपा बहुमत बनाइसक्नु भयो उहाँहरू नेकपामै हुनुहुन्छ त्यसो भए पहिलाको नेकपा पार्टी कसको भयो त यो पहिलेको नेकपा त हाम्रै भयो नि त बहुमतकै भयो नि त जसको बहुमत हुन्छ त्यसैको हुन्छ नि ने पहिलेको नेकपा अनि बहुमत किन राख्नुभयो पार्टीको नाम त नेकपा नेपाल कम्युनिस्ट पार्टी हो हामी सम्बोधन गर्दा त्यही भन्थ्यौँ अहिले तपाईँलाई सम्बोधन गर्दा नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक भन्नु पर्यो किनभने दुइटा भयो नि त हो दुईवटा भएको कारणले बहुमत राख्नु पऱ्यो चिनाउनु त पर्यो नि त त्यसो भए उहाँहरू पार्टी बिहि अहिले उहाँहरूको पार्टी त छ तर अल्पमतको पार्टी छ नाम त के राख्नु भएको छ होइन राख्नु होला भयो के पार्टी हो अल्पमत पार्टी हो त्यो चाहिँ कस्तो दुविधा भयो यहाँ कुन पार्टी कसको पनि हामीलाई गाह्रो भयो भएको भए दुविधा हुन्थ्यो होइन कुन पार्टीको के हो एउटै पार्टी भन्ने हुन्थ्यो हाम्रो पार्टी चाहिँ बहुमत स्पष्ट भइहाल्यो अब उहाँको पार्टी चाहिँ नेकपामा राख्नुहुन्छ या नेकपा अल्पमत भन्नुहुन्छ के भन्नुहुन्छ उहाँको कुरा भयो <laughs> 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 ए उहाँहरूले चाहिँ अल्पमत भन्ने बहुमत राखे हुन्थ्यो हाम्रो आफ्नो क्लियर गरिहाल्यौँ हाम्रो पार्टी बहुमतमा छ बहुमत राख्यौँ हामीले त्यसो भएपछि अब उहाँले के गर्नुहुन्छ उहाँको कुरा भयो अब पार्टीको नाम तपाईँहरूले धेरै फरक पनि छैन धेरै पर गइसक्नु भएको पनि छैन भर्खर मात्रै हो बहुमत राख्नु भएको छ उहाँहरू अल्पन्तर बाखे नि जे भए पनि धेरै टाढा हुनुहुन्न अब छलफल चलाउनुहोस् न त अब एउटै पार्टी बनाऊ भनेर छलफल चलाउने अब फेरि पनि हिजोसँगै हिँडेको सहयात्री हो केही विचार मिलेन केही दिन आ आफ्नो घर बनाएर बस्यौँ एउटै घरमा आऊ

त्यो त्यो कुरा चाहिँ नीतिभन्दा बाहिर त विप्लबजी जानुभयो त्यही कारणले चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ नि उहाँलाई नीतिभन्दा बाहिर गएको कारणले भनेर एक प्रकारले पार्टीबाट निष्कासन गर्नु पर्यो होइन उहाँहरूको वक्तव्यमा के भन्नुभएको छ तपाईँलाई सुनाऊ हजुर तपाईँहरू अवसरवादी विचलनवादी अराजकतावादी ढङ्गबाट अगाडि बढेकाले कारवाही गर्नु पर्यो भनेर उहाँहरूले उहाँ विप्लवले व्यक्त गरेको त्यो विज्ञप्ति पनि त्यही भनेको छ त्यो वास्तविकतासँग कुनै पनि मेल खाँदैन उहाँले जे भन्नुभएको छ नि त्यो त भनिदिएर त भएन नि त त्यत्तिकै भनेर त्यतिकै आरोप लगाएर त भएन त्यत्तिकै त त्यो महासचिव जस्तो हिजोको तपाईँहरूको कमान्डरले आफ्ना चाहिँ भनौँ न तल्लो तलका निता त्यसै कहाँ भन्नु होला र त्यतिकै भन्दा त भएन तर त्यो त्यो कुनै पनि सत्यको कति नजिक छ यो कुरा कुनै पनि सत्यको नजिक छैन कुनै पनि सत्यको नजिक छैन उहाँलाई चाहिँ लाग्यो त होला उहाँलाई अलिअलि पिर पनि परेकै होला होइन अलिअलि मन पनि दुखेकै होला तर त्यो कुरासँग सत्य चाहिँ छैन यो चाहिँ उहाँको मिथ्या आरोप मात्रै हो और... तपाईँहरू जनक्रान्ति भन्नुहुन्थ्यो है हो जनक्रान्ति हो जनक्रान्ति भनेर निकै लामो समय हिँड्नु भयो अब यो जनक्रान्ति त टुट फुट गुट अझ तिरै गएर अल्मलियो नि त यस्तो हो जनक्रान्ति भनेको जनताले गर्ने परिवर्तन हो होइन तपाईँले क्रान्ति केलाई भन्न खोज्नु भएको छ क्रान्ति त क्रान्ति भयो कृषि क्रान्ति हो होला परिवर्तन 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 क्रान्ति भनेको जनताले जनताको हितको निम्ति गर्ने परिवर्तन चाहिँ जनक्रान्ति हो अब हामीले भनेको कुरा के भने नेपालमा जनक्रान्ति हुन जरुरी छ किन जरुरी छ भन्दाखेरि नेपालमा जे जे परिवर्तन भयो नि अहिलेसम्म त्यो नेपाली जनताको हितमा भएन राष्ट्रको हितमा भएन राष्ट्रियता जनतन्त्र जनजीविका जो नाराहरू छन् त्यो समस्या चाहिँ समाधान भएन त्यो के भयो भने समा समाधान हुन्छ भन्दाखेरि जनक्रान्ति भयो भने समाधान हुन्छ नेपालको आर्थिक आधार उप संरचना राजनीतिक संरचना बदलिएर जनताको हितमा भयो भने त्यो त्यो पुरा हुन्छ भन्ने हाम्रो कुरा चाहिँ त्यो छ त्यस कारणले हामीले जनक्रान्ति भनेर त्यसलाई हो त्यसलाई तेल, हामीले जनक्रान्ति भन्छौँ त्यसो भए यो नेकपा बहुमत पार्टी कति समय टेक्छ त यो त यसले चाहिँ नेपालको जनवादी सत्ता परिवर्तन गर्ने र नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउने र त्यस त्यो हिसाबले चाहिँ अगाडि लैजाने गरिकन यो पार्टी चाहिँ स्थापित भएको छ होइन विभिन्न प्रकारको भन्नुहोस् न सङ्घर्षद्वारा चाहिँ स्थापित भएको छ अब यो कति टिक्छ भन्ने कुराको भविष्यवाणी गर्ने कुरा त भएन तर यसमाथि एउटा ठुलो भविष्य चाहिँ यो पार्टीको टाउकोमा चाहिँ छ भन्नुहोस् न तर एकअर्कामा रिस चाहिँ राम्रैसँग फेर्नु भयो है तपाईँहरूको रिसले गर्दा त यो भयो नि त्यति भेटाडा हुनु न अहिले पनि भने मैले आएर भन्ने रिसको कुरै होइन यो कुरा चाहिँ सिद्धान्तको कुरा हो राजनीतिको कुरा हो द विचारको कुरा हो दर्शनको कुरा हो होइन एउटा गाइडलाइन देशलाई समाजलाई कसरी चाहिँ परिवर्तन गर्ने भन्ने एउटा मार्ग निर्देशनको कुरा हो यो रिसको रिस राखको कुरा चाहिँ होइन हामी हामीलाई कसैसँग केही रिस राख यताउता केही छैन हामीलाई त कुरा के छ भने नेपालमा तपाईँले अघि चिन्ता जाहेर गर्नुभएको थियो नि तपाईँको जनता चाहिँ के छ भने के चाहन्छन् क्रान्ति जनक्रान्ति चाहन्छन् होइन पार्टी के चाहन्छ एक ढिक्का चाहन्छ त्यसको विपरीत छ नि uh -huh. बाहिर जो परिवेश विपरीत गएको छ त्यसलाई ठिक अर्डरमा ल्याउने कुरा के हो भने विचार दृष्टिकोणको कुरा हो त्यो दृष्टिकोणको बहस चाहिँ हाम्रो पार्टीमा भएको भनौँ न विप्लबीसँग भएको बहस चाहिँ त्यहाँ हो हाम्रो एउटा आरोप पनि लाग्यो नि तपाईँहरूले आर्थिक अब यो कता कति सौदाबाजीको विषय पनि आयो बाहिर चार करोड कति कति लाख के के भन्ने कुरा पनि बाहिर आयो यो कारणले गर्दाखेरि पनि नेकपा फुट्यो ने भन्छ नि कि तपाईँहरूले पनि के लिने दिने कतै गर्नुभयो क्या छैन त्यस्तो छैन त्यो कुरा चाहिँ त्यो सर्वथा गलत गलत कुरा हो त्यो होइन त्यो हामीसँग सरकारको विषय पनि छैन त्यो विषयमा त्यहाँ किन उछालिएको छ त्यो कुराहरू त्यो पनि थाहा छैन हामीलाई होइन त्यो कुरा कुनै सत्यता छैन त्योभित्र Hey, ए यो चाहिँ यसले यो विषय प्रवेश गरिसके पछाडि एउटा हिस्साले यति लियो यसले यति लियो भनेर त्यस हिसाबले बार्गेनिङको पोइन्ट नमिलेको हुनाले पार्टी विभाजन भयो कि भन्ने प्रश्न हुँदा यो स्वस्थ कति सत्य छ अस्वस्थ प्रकारको बहस जो चलाउन खोजेका छन् केही साथीहरूले त्यसले के देखाउँछ भन्दाखेरि सायद ती मान्छेहरूले चाहिँ त्यो प्रकारको इन्भल्भमेन्ट छ कि तिनीहरूको जसले चाहिँ यो प्रकारको बहस चलाएको छ भन्ने चाहिँ आशंका जन्माउँछ जनताको बिचमा बुद्धिजीवीहरूको बिचमा होइन तर हाम्रो तर्फबाट कुरा गर्दाखेरि त्यो चाहिँ समस्या हामीसँग छैन त्यसो भए तपाईँहरू अब पहिल्यै पार्टी अब पहिलाकै आफ्ना साथीहरू विप्लवसँग या चाहिँ सँगै अगाडि बढ्ने सम्भावना अझै पनि जीवितै छ कि पनि भन्नुभयो त्यसो भए अरू पार्टीहरू नेपालमा अहिले पनि मैले भने नेपालका अन्य पार्टीहरू माओवादी पार्टी मा अन्य पार्टीहरूसँग पार्टी पार्टी तपाईँहरू तालमेल गर्ने यही संसदीय भाषमा चाहिँ आएर तपाईँ राजनीतिमा सुरुवात गर्ने सम्भावना चाहिँ छैन त जिरो यही संसदीय व्यवस्थामा हाम्रो पार्टी आउने कुरा चाहिँ जिरो तपाईँले भने सही कुरा त्यो हो तर पार्टीलाई उठाएर एकताबद्ध गर्ने कुरा चाहिँ हन्ड्रेड पर्सेन्ट चाहिँ के छ यो प्रश्न निकै गम्भीर किनकि कम्युनिस्ट पार्टीहरूलाई सम्भावना छ अब अलिकति तपाईँहरूको चाहिँ पार्टीको एउटा भिजन र मिसनको कुरा गरौँ है त थोरै एउटा सानो प्रश्न अब तपाईँहरूले लिएको नीति तपाईँहरूले सन, को, को के गर्न चाहनुहुन्छ तपाईँहरूका योजना के छन् देशको सवालमा जनताको सवालमा यावत रूपमा तपाईँहरूले खोजेको परिवर्तनको कुराहरू के के हुन् तपाईँहरूको एजेन्डा भन्नुहोस् न पोइन्ट वाइज रूपमा अब तपाईँको पोइन्ट वाइज रूपमा भन्ने भन्दाखेरि हामी चाहिँ नेपालको राजनीतिक ढाँचालाई बदल्न चाहन्छौँ एक आर्थिक ढाँचालाई बदल्न चाहन्छौँ सांस्कृतिक ढाँचालाई बदल्न चाहन्छौँ सामाजिक सम्बन्धलाई बदल्न चाहन्छौँ र मान्छेका चेतना चेतनाहरूलाई पनि हामी बदल्न चाहन्छौँ मान्छेमा जो चेतना छ नि अहिले होइन त्यो के कस्तो चेतना छ भने दलाल पुँजीवादी चेतना छ अहिले तपाईँ मान्नुहोस् या नमानुहोस् अर्थात् तपाईँ अब्जर्भ गर्नुहोला अन्वेषण गर्नुहोला बाटोमा सडकमा हिँडिरहेको मान्छेदेखि लिएर मन्त्रालयमा काम गर्ने मान्छेसम्मको चेतना हेर्नुभयो भने दलाल पुँजीवादी चेतना पाइन्छ किन त्यस्तो हुन्छ भन्दाखेरि हाम्रो उत्पादन सम्बन्धले पैदा गरेको चेतना हो त्यो त्यो जबरजस्त रूपमा मान्छेले नचाहेर पनि भन्छ जब त्यो मान्छे त्यो दलाल पुँजीवादी चेतनाका सचेत हुन्छ र सङ्घर्ष गर्छ त्यो कम्युनिस्ट भइहाल्छ हामी जस्तै भनिहाल्छ फेरि त्यो मान्छेहरू होइन त्यो कारणले हामी यो सबैलाई परिवर्तन गर्न चाहन्छौँ हाम्रो चाहिँ कार्यक्रम भनेको त्यो त्यसो भए तपाईँहरूले तपाईँहरूले भनेको कुरा त केही प्राप्त भएको छैन दस वर्षको जनआन्दोलनबाट जे कुरा प्राप्त भए तपाईँहरूले संघीय लोकतान्त्रिक गणतन्त्र जुन एउटा किसिमले संघीयता धर्मनिवेश समानुपातिक समावेशिताका कुराहरू प्राप्त भए यो माओवादीको दस वर्ष जनआन्दोलनको उपलब्धि उपलब हो स्वीकार गर्नुहुन्छ है त यसलाई हाम्रो त्यही रगत पसिनाको कारणले उपलब्धि प्राप्त भयो आएर जे गर्नुपर्ने थियो त्यसमा चाहिँ माओवादी पार्टी चुक्यो अर्थात् संसदवादी पार्टीहरू पनि चुके चुके म माओवादी मात्रै भन्दैन अरू माओवादी त्यति बेलाको माओवादी र सातवटा संसदवादी पार्टीहरू जो बाह्र बुद्धि सहमति गरेका थिए होइन त्यो सहमतिमा ती पार्टी पनि झुके माओवादी पनि चुके अर्थात् माओवादी भनेर प्रचण्डजी पनि चुक्नु भयो त्यो त दस वर्षको दस वर्षको चाहिँ उपलब्धि भयो नि त होइन दस वर्षको उपलब्धि हो त्यसपछि आएको अहिलेको यो भनौँ या चौसठी या पैँसठीदेखिको पछिल्लो यो समयको यो पन्ध्र वर्षको यो समय अवधि चाहिँ टोटल्ली माओवादी पार्टीले व्यर्थमी गुमायो अहिले माओवादी पार्टी जो सरकारमा छ अह अब सुन्नुहोस् है अब त्यहाँ यो जुन चौध वर्ष पन्ध्र वर्षको चल्याएको छ नि अह यसमा न नेपालका संसदवादी पार्टीहरूले शासन गरेका छन् न माओवादीले शासन गरिरहेछ यसमा शासन कसले गरेका गरे। गरे दलाल पुँजीवादले शासन गरिरहेछ जो तपाईँको आहाभन्दा बाहिर चाहिँ बादल भन्दा बाहिर हराइजन बियो हराइजन चाहिँ के छैन अदृश्य हातहरूबाट सञ्चालित छ यो त्यो भनेको के हो त लाल पुँजीवाद हो हेर्नुहोस् चाहिँ एकाधिकार पुँजीपति वर्गको दलालको रूपमा काम गर्ने दलाल पुजीवादले नेपालको शासन अहिले सञ्चालन गरेको छ त्यसकारण नेपाल चाहिँ जति बेला हामीले दस वर्षको युद्ध लड बाहन्न सालमा सुरु गरिरहेको थियौँ त्यो बेलामा नेपालको स्थिति अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा थियो अहिले नव औपनिवेशिक अवस्थामा छ हुन त तपाईँलाई यो कति बुझ्ने सम्भव होला आयो त्यही पनि तपाईँले त बुझ्नु होला दर्शकलाई कति सम्भव होला आम दर्शकलाई त्यसको गर्दाखेरि एउटा ठुलो चेन्ज चाहिँ दस वर्षले ल्यायो त्यो भनेको अर्धसामन्ती अर्ध देशबाट देशमा चाहिँ रूपान्तरित त भयो तर स्वाधीन राष्ट्रमा चाहिँ यो रूपान्तरित हुन सकेन अब यो स्वाधीन राष्ट्रमा रूपान्तरित हुन नसक्नुको कारण के हो त भन्दाखेरि माओवादी पनि दोषी छ सातवटा सा संसदवादी पार्टीहरू पनि दोषी छन् ठिक छ अब मैले दुईटा प्रश्न मात्रै छोटा एकदम सठिक एन्सर दिनु होला तपाईँहरू पार्टी प्रति जनताको आस्था भरोसा भएको भए अहिले स्वतन्त्र उम्मेद्वारहरूले जसरी चाहिँ देशबाट भनौँ या पन्ध्र बिस ठाउँबाट स्वतन्त्र उम्मेद्वारले विजय प्राप्त गर्नुभएको छ तपाईँहरू पनि देशैभरि स्वतन्त्र उम्मेद्वार उठाएर यी संसदीय राजनैतिक पार्टीहरूलाई चुनौती दिनको लागि अगाडि जान किन सक्नुभयो भने जस्तो उदाहरणको लागि काठमाडौँमा बालेन शाहको चुनौती धरानमा त्यस्तै छ धनगढीमा त्यस्तै छ विराटनगरमा त्यस्तै छ किन सक्नुभएन मैले तपाईँको प्रश्न गर्ने गर्नेपछि मैले त्यही कुरो जवाफ दिन खोजेको थिएँ तपाईँले भनिहाल्नु अलिक सजिलो अर्को एउटा प्रश्न छ समय हाम्रो सकियो मैले के के जवाब भन्न खोजेको यदि नेपालमा राजनीतिक पार्टीप्रति जनताको विश्वास भएको हुन्थ्यो भने बालेन शाह चाहिँ आउँदैन थिए या, या धरानमा भने जस्तै तपाईँको लौरी चाहिँ लौरी कि के छ त्यहाँ सुनाव चिन्ह जनताको विश्वास के पार्टी भएको भए भएको भए ए किनभने यो व्यवस्थाप्रति जनताको विश्वास भए हुन्थ्यो भने बालन शाहको स्थिति बन्दै थियो अर्थात् धरानको जस्तो या पोखराको जस्तो महानगरपालिकामा जे देखिया छ स्वतन्त्र उम्मेदवारहरू त्यहाँ ठुला ठुला राज्य चलाएका प्रधानमन्त्री भएका माननीय भएका पार्टीहरू चाहिँ पछाडिएर स्वतन्त्र उम्मेद्वार आउने स्थिति चाहिँ बन्दै थियो त्यो के हो भन्दाखेरि जनताको सत्ताप्रतिको वितृष्णा र जनताको पूर्ण चाहिँ नलेज भनौँ न ज्ञान कि यो राज्य प्रणालीबाट देश जनताको हितमा केही पनि हुँदैन देशको हितमा केही शाहको काठमाडौँमा जुन अग्रता छ नि अहिले यो जुन किसिमको चर्चा पनि छ धेरै चर्चा छ चा। यसलाई तपाईँले कसरी हेर्नु भएको छ सठिकमा सठिकमा कुरा गर्दाखेरि त्यो चान्सको कुरा हो होइन उहाँले चाहिँ एउटा प्रतिभा देखाउनु भयो उहाँ आयो अर्थात् त्यसको पछाडि केही केही नि त्यो छँदैछ बेग्लै कुरा भइहाल्छ मतलब तपाईँले भन्नुभएको कुनै शक्ति पछाडि छ कि भन्ने लाग्छ तपाईँलाई त्यो कुरा छोडिदिउँ अहिले त्यो त्यो कुरा चाहिँ अब थाहा नभएको कुरा त्यतिकै भन्नु हुँदैन एउटा कुरा चाहिँ के ग्यारेन्टी हो भन्दाखेरि जनताको यो राज्य प्रणालीप्रतिको अविश्वासको धोतक हो यो चाहिँ हस् कार्यक्रम आइदिनु भयो हाम्रो समय सकियो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद तपाईँलाई आज हाम्रो कार्यक्रम हुनु नेकपा नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोला आजको कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि मिलाइदिनुहोस् नमस्ते